पापी कलियुग प्रवेश गरेको छ। त्यसैकारण मैले दिग्विजय त गर्नै पर्छ, किनकि मेरा जनताहरूमा पनि जनार्दनहरूमा पनि कुनै प्रकारको खलबली आउनु हुँदैन, अधर्म आउनु हुँदैन भन्ने एउटा मान्यता थियो। र यसरी उहाँ प्रस्थान गर्नुभयो। हातमा धनुष बाण बोक्नु भएको छ। विभिन्न देशहरूको भ्रमण गर्दै गर्दै विभिन्न देशहरूलाई पार गर्दै गरी गुरु जङ्गल आदि गरिका देशलाई पार गर्दै उहाँ दिग्विजयको क्रममा हुनुहुन्छ। आज यदा परीक्षित गुरु जङ्गले शृणोत् कलिं प्रविष्टं निज चक्रवर्तिते निशम्य वार्ता मनति प्रियां ततः सरासनं संयुग संडिराददे। यसरी प्रविष्ट गरिरहँदा कलियुग प्रविष्टम निज चक्रवर्तीले आफ्नो राज्यमा चाहिँ कलियुग पनि प्रवेश गरेको छ भन्ने चाहिँ यो अप्रिय एउटा वार्तालाई समाचारलाई पनि उहाँले सुन्नुभयो। धनुष बाण धारण गरेर अगाडि निस्किनुभयो। भद्राश्व केतुमाल भारतवर्ष उत्तर कुरु किम पुरुष वर्ष आदि आदि गरिका वर्षहरूलाई पार गर्दै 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 अगाडि बढिरहँदा विभिन्न देशहरूमा विभिन्न क्षेत्रहरूमा जाने गर्नुहुन्थ्यो। त्यहाँ उहाँका पूर्वजहरूको गाथा गाउने गर्थे। सबैजनाले पाण्डवहरूको त्यो पवित्र आचरणको बारेमा चरित्रको बारेमा गाउने गर्थे। उहाँलाई बडा प्रसन्नता लाग्थ्यो र कसैलाई त उहाँले आफूले लगाएको त्यो सुनको हार लगाइदिनु हुँदो रहेछ, त्यति प्रसन्न हुनुहुन्थ्यो। यसरी आफ्ना पूर्वजहरूको गाथा सुन्दै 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 अगाडि बढ्दै गइरहँदा परीक्षितले बडा विलक्षण एउटा दृश्यलाई देख्न लाग्नुभयो। धर्मः पतैकिन शरण बिछाया बुम्पलभ्यगाम पृच्छति स्माश्रुवदनां बिभत्सामिव मातरम्। एउटा वृषभ रहेछ साँडे, जुन साँडेका तीनवटा खुट्टाहरू काटिएका थिए र एउटी गौमाता थिइन्, जुन गौमाता पनि अत्यन्तै दुखित दशामा थिइन्, जसका आँसुहरू बगिरहेका थिए नेत्रबाट। त्यस्तो अवस्थामा परीक्षितले देख्नुभयो एउटा काला लुगा लगाएको राजाको भेषमा छ पुरुष छ, तर हेर्दै डरलाग्दो राक्षस छ, पापिष्ट व्यक्ति छ। उसको शरीरको त्यो चिन्हले पनि बताइरहेको छ, जसले यो वृषभलाई साँडेलाई पनि दुःख दिइरहेको छ, गाईलाई पनि दुःख दिइरहेको छ। र त्यो साँडे अनि गाई दुवैजना जो थिए, साँडेको रूपमा वृषभको रूपमा साक्षात् धर्मराज हुनुहुन्थ्यो भने गाईको रूपमा चाहिँ माता पृथ्वी हुँदो रहेछ। किनकि माता पृथ्वीलाई जब जब कष्ट अन्याय अत्याचार प्राप्त हुन्छ, मातालाई त्यो सङ्कटको घडीमा माताले गाईको रूपलाई धारण गर्नुहुन्छ। आज गाईको रूपलाई धारण गर्नुभएको थियो र यी दुवै धर्मको बीच अनि गाईको बीचमा दुवैको बीचमा संवाद पनि भइरहेको रहेछ। धर्मराजले गौ माता रूपी पृथ्वीसँग अनेक प्रकारका प्रश्न गरिराख्नु भएको थियो। त्यो अवस्थामा क्वचित भद्रेण मयामात्मनस्ते विच्छायासीम्लायते सन्मुखेन आलक्ष्ये भवती मन्तराधीं दूरे बन्धुं सोचसी कंसनाम्ब। हे माता, आज हजुर के कारणले त्यो धेरै दुखी भइराख्नु भएको छ आमा? म हजुरको यो दुःखको बारेमा जान्न चाहन्छु। मलायते सन्मुखेन, यति दुखित हजुरको यो श्रीमुख, हजुरले आँसुहरू बगाइराख्नु भएको छ। कतै हजुरको बन्धु बान्धवले छोडेर गएर यस्तो भइरहेको छ कि कतै मेरा यी पाउहरू काटिएका छन्, यी मेरा पाउहरू काटिएको यो देखेर, यो दुर्दशालाई देखेर हजुर दुखी हुनुभएको छ। अथवा कलियुगमा ती शुद्र दुष्ट राजाहरूले हजुरमाथि भोग गरिरहेका छन्, शासन गरिरहेका छन्, यसको कारण हजुर दुखी हुनुहुन्छ।
अथवा परब्रह्म परमात्मा श्री कृष्णका ती सुशोभित चरणार बिन्दहरू जब धरतीमा राख्ने गर्नुहुन्थ्यो प्रभुले, हजुर प्रफुल्लित हुने गर्नुहुन्थ्यो। आज प्रभुले स्वधाम गमन गरिसकेको अवस्थामा त्यो प्रभुका चरण स्पर्शहरू नपाएर त कतै हजुर दुःखी हुनुभएको छैन आमा? अथवा इन्द्रले यो राज्यमा आज वृष्टि गरिरहेका छैनन्, जल वर्षा नभएर कुनै प्रकारको उब्जनी नभएर दुःखी हुनुभएको छ। अथवा किसानहरूले ती जुन रोपेका बीजहरू उम्रिरहेका छैनन् जसको कारण हजुर दुःखी हुनुहुन्छ। अथवा प्रजाहरूमा कतै धर्म छैन, अत्यन्तै पापिष्ट भएको देखेर हजुर दुःखी हुनुभएको छ कि के हो माता हजुरको यो दुःखको कारण भनेर धर्मराज रूपी वृषभले गाई रूपी पृथ्वीलाई सोधिरहँदा गाई रूपी पृथ्वीलाई अगाडि बताउनु भएछ। भवान् हि वेद तत् सर्वं यन्मां धर्मान् प्रेक्षसि चतुर्भिर्वर्तसेन पात्रलोक सुखावहे। हे धर्मराज, हजुर अवश्यमेव जान्नुहुन्छ, हजुरले जुन जुन कारण भन्नुभयो वास्तवमा तिनै कारणहरूद्वारा आज म पीडित छु। कलियुगको शुभारम्भ भएको छ, दुष्ट राजाहरूले मलाई भोगिरहेका छन्, जताततै अधर्म फैलिएको छ। त्यसै गरी जल वर्षा पनि समयमा भइरहेको छैन, अतिवृष्टिको अवस्था छ, अनावृष्टिको अवस्था छ भने अर्कोतिर हजुरको पनि यो दुर्दशालाई देखेर कलियुगद्वारा जुन हजुर पीडित हुनुहुन्छ, यो दुर्दशालाई देखेर पनि म दुःखित छु र कृष्णको वियोगलाई सहन गर्न नसकेर पनि म स्वयं दुःखी भइरहेकी छु। यसरी धरती माता रूपी गाईले उत्तर दिइराख्नु भएको थियो। राजर्षि परीक्षितले देख्नुभयो यो अत्यन्तै कारुणिक दृश्यलाई। तत्र गो मिथुनं राजा हन्यमाना मनाथवत् दण्डहस्तं सवृषलं ददृशे त्रिपलांसनं। त्यो प्रत्यक्ष दृश्य पनि देखिराख्नु भएको छ। त्यो धर्मराज अनि माता पृथ्वीलाई छेउमा राजाको भेष लगाएर उभिएको छ एउटा डरलाग्दो पुरुष, जसले हन्यमाना अत्यन्तै धेरै ताडन गरिरहेको छ, पीडा दिइरहेको छ, अत्यन्तै धेरै उसले पीडित गरिरहेको छ दुवैजनालाई। एउटा जुन पाउमा बसिरहेका छन् ती साँडे वृषभ, त्यो भएको पाउ पनि त्यो शूद्र राजा जो काट्न चाहँदो रहेछ। यो साह्रै दयनीय दशालाई जब देख्नुभयो, त्यो कालो पुरुष जो राक्षस जस्तो पनि थियो, राजाको रूपमा बनिएको छ वेशभूषा धारण गरेर, साह्रै असाध्य रिसाउनु भयो राजर्षि परीक्षित र प्रश्न गर्न लाग्नुभयो, कस्तम मच्छरणे लोके बलाम दस्यान् बलान बलि को तिमी यो मेरो राज्यमा यस्तो प्रकार बलात् दुःख दिनेवाला, गाईलाई दुःख दिनेवाला, यो वृषभलाई दुःख दिनेवाला तिमी को हो म जान्न चाहन्छु। अनि हेर्नुभयो वृषभलाई, हेर्नुभयो बिचरा वृषभ जसका 3वटा पाउहरू छैनन्। आज वृषभलाई पनि सोध्नुभयो, तिम्रा यी 3वटा पाउहरू कसले छेदन गरेको छ मलाई बताऊ। किनकि यो एउटा पाण्डव कुलमा वंशमा जन्मिएको राजर्षिको राज्य हो। राजर्षि परीक्षितको राज्य भएको हुनाले यो राज्यमा कसैलाई पनि अपमान हुनु हुँदैन, कसैलाई पनि अन्याय भएको म देख्न सक्दिन। तमुआ मृडाल धवला पातर्न्यून पदाचरन् वृषरूपेण किं कश्चित् देवो नः परिखेदयन्। वृषभको रूपमा हजुर उभिनु भएको छ, यति दुःखी हुनुहुन्छ, हजुरलाई कसले यो पीडा दिएको छ, हजुरका पाउहरूलाई कसले छेदन गर्यो मलाई बताउनुहोस्, त्यसलाई म अवश्यमेव दण्ड दिनेछु। भन्नुहोस् आज हजुरलाई कसले यस्तो प्रकारले दण्ड दिएको छ, किनकि यो त राजाको एउटा धर्मभित्र पर्छ। आफ्नो देशमा रहेका ती जनताहरूलाई अन्याय पर्दा राजाले न्याय प्रदान गर्नुपर्छ। राज्ञो हि परमो धर्मः स्वधर्म स्थान पालनम
स्वधर्मलाई पालन गर्नु भनेको राजाको कर्तव्य हो। अब हजुरले मलाई बताउनै पर्छ यो हजुरलाई दुःख दिनेवाला हजुरका पाउहरू काट्नेवाला को हो वास्तवमा? परीक्षितले यसरी सोध्नुभयो जब धर्मराजको रूपमा रहेका वृषभलाई साँडेलाई यिनले हात जोडेर भने, हे राजन, म के बताउँ हजुरलाई, मलाई दुःख दिने व्यक्ति को हो भनेर। न वयम क्लेश बीजानी यतः स्यु पुरुषर्षभ। म मेरो क्लेशको बारेमा, मेरो दुःखको बारेमा म जान्दिन कि मलाई कसले दुःख दिइरहेको छ भनेर। किनकि संसारमा ज्ञानी व्यक्तिहरू कसैले भन्छन् दैवले दुःख दिने गर्छ, कसैले भन्छन् स्वभावले दुःख दिने गर्छ, कसैले कर्मको कारण दुःख प्राप्त हुन्छ भन्छन्। अब म यसको दोषमा कसलाई लगाऊँ? वास्तवमा दुःखका कारण पनि धेरै छन् सज्जन। आफ्नो आफ्नो व्यक्ति अनुसार दुःख कसले दियो भन्दा सबै व्यक्तिको आफ्नो आफ्नो एउटा मूल्याङ्कन हुन्छ अरे। खङ्गा वदन्ति खलु डङ्किने भूत दोषम, वैद्या वदन्ति कफवित्त विकार दोषम, ज्योतिष वेद ग्रह गणाम प्रभवन्ति दोषाम, प्राचीन कर्म फलित मुनयो वदन्ति। दामी जागृकमा केही दुःख परेर बिरामी भएर कोही व्यक्ति जान्छ भने दामी जागृकले हेरेर के भन्छ अरे भन्दा, खलु डङ्किने भूत दोषम, यानी कि भूत प्रेत लागेछ, पिशाच लागेछ, मैले मन्त्र तन्त्र गरिदिएको छु, अब ठिक हुन्छ भनिदिन्छ अरे। अनि यदि वैद्यकोमा गयो, डाक्टरकोमा गयो भने कफवित्त विकार दोषम, हजुरको फलानु चाहिँ रोग रहेछ, फलानु खुन बिग्रिएर यस्तो शरीरमा विकार आएछ, फलानु रोग रहेछ, मैले औषधि लेखिदिएको छु, निको हुन्छ भन्छ अरे। अनि त्यही दुःख लिएर यदि ज्योतिषीकोमा गयो भने उनीहरूले के भन्छन् अरे भन्दा, यसो कुण्डली हेर्छन्, हात हेर्छन् र हजुरको त्यो फलानु चाहिँ ग्रह दशा बिग्रेर राहु बिग्रेछ, केतु बिग्रेछ, जसको कारणले आज यो दुःख आएछ जीवनमा भनिदिन्छन् अरे। अनि त्यही दुःख लिएर फेरि ती मुनिहरूसँग, ज्ञानी सन्तहरूसँग जानुहोस्। सन्तहरूले भन्नुहुन्छ प्राचीन कर्म फलित मुनयो वदन्ति, यो पूर्व जन्मको जुन कमाइ छ, हजुरले पूर्व जन्म त्यस्तै प्रकारको कर्म गर्नुभएछ जसको कारण आज हजुरलाई दुःख भयो भन्छन् अरे। भने दुःखको वास्तविक कारण के हो त? अनेक अनेक आफ्ना आफ्ना मत मतान्तरहरू छन्। यहाँ पनि धर्मराजले कसले दुःख दिएको भन्ने कुरा बताउनु भएन। यद्यपि जान्नुहुन्थ्यो कलियुगले नि सारा उहाँका पाउहरूलाई छेदन गरिदिएको थियो, तर त्यो दुष्ट कलियुगको बारेमा उहाँले बताउन चाहनु भएन। राजा ऋषि परीक्षितले विचार गर्नुभयो उहाँको त्यो कुरा र थाहा पाउनुभयो। भन्नुहुन्छ, धर्मम प्रविशि धर्मज्ञ धर्मोसी वृषरूपत्रिके यद धर्मकृता स्थानं सूचकस्यापि तद्भवेत्। साक्षात यसरी एउटा वृषभको रूपमा आज धर्मम प्रवेशी हजुर साक्षात धर्मराज बोलिराख्नु भएको समयले थाहा पाएँ, किनकि यस्ता युक्तिपूर्वक वचनहरू अरू कोही पनि बोल्न सक्दैन। यदा धर्मकृत कृते स्थानम, जहाँ जसले अधर्म गरेको छ त्यो अधर्म गर्नेवालाको जसले बखान गर्छ भने चाहिँ सूचकस्यापि तद्भवेत्, त्यसले पनि त्यो अधर्म गरेको पापको सजाय प्राप्त गर्नुपर्छ। त्यसै कारण मलाई लाग्छ हजुरले त्यो पापीको नाम आज दिन चाहनु भएको छैन। र हजुरका पाउहरू पनि पक्कै पनि यही दुष्ट कलीले छेदन गरेको छ। धर्मराज हुनुहुन्थ्यो, हेर्नुहोस् है, धर्मराज जसका 3वटा पाउहरू छेदन भएका छन्, यानी कि धर्मका जम्मा 4वटा पाउहरू हुने गर्छन्। तपः शौचम दया सत्यम इति पादा कृते कृताः। तपस्या, पवित्रता, दया अनि सत्य, सत्ययुगमा यी 4वटा धर्मका पाउहरू हुने गर्छन्। भने बिस्तारै बिस्तारै जुन प्रत्येक युग आउँदै जान्छन् एउटा एउटा धर्मका पाउहरू खण्डित हुँदै हुँदै जान्छन्।
त्रेता युगमा तपस्या सकिन्छ, द्वापर युगमा शौच सकिन्छ, त्यसैगरी कलियुगमा दान पनि खण्डित हुन्छ। केवल धर्म भनेको सत्य रूपी एउटा पाउमा रहन्छ। त्यसैकारण आज यहाँ वृषभ पनि एउटा पाउमा मात्र उभिएको दशामा परीक्षितले देख्नुभयो यिनलाई। अब यस्तो दशामा देख्नुभयो, सारा कुरा थाहा पाउनुभयो, यो धर्मराजको 3वटा पाउ काट्नेवाला पक्कै पनि यो कलियुग हो भन्ने निश्चय भइसकेपछि राजा परीक्षित असाध्य रिसाउनुभयो। आफूले लिएको त्यो तरबार तुरुन्त निकाल्नुभयो। दुष्ट कलिलाई याजक छेदन गर्नका लागि निशातम आददे खड्गम कलये धर्म हे तबे मार्नको निमित्त जहाँ उद्यत हुनुभयो राजा ऋषि परीक्षित तबै हात जोडेर शरण माग्न लाग्यो कलियुगले। त्राहि माम हे महाराज मलाई बचाउनुहोस्, हे दीनवत्सल, हे करुणा सिन्धु, हजुर त पाण्डवको कुलमा जन्मिनु भएको छ, मलाई नमार्नुहोस् प्रभु, हे राजन मेरो अभयदान गरिदिनुहोस्। तबै हात जोडिरहँदा परीक्षितलाई आज त्यो वचनको याद आयो जुन समय युधिष्ठिरले जाने समयमा उहाँलाई वचन दिनुभएको थियो, चाहे शत्रु नै किन नहोस् शरणमा आएकोलाई चाहिँ मरण कहिल्यै पनि नदिनु, अभयदान दिनु। यो वाक्यको जब उहाँलाई याद आयो उहाँले त्यो तरबारलाई बिसाउन लाग्नुभयो। नते गुणा केश यशोधराणाम बताञ्जलिर्वै भयमास्ति किंचित् न वर्तितव्यं भवता कथञ्चन क्षेत्रे मदीये त्वमधर्मबन्धु न ते गुणाकेशं यशोधराणाम् न ते गुणाकेश यशोधराणाम्। तिमीले अब कुनै प्रकारको डर नमान, किनकि आज म त पाण्डव कुलमा जन्मिएको हुँ, म शरणमा आएकोलाई कहिले पनि मरण दिदिन। तिमीले हात जोड्यौ तर तिमीले साह्रै ठुलो गल्ती गरेका छौ, तिमी अधर्मको बन्धु हौ। मेरो यो राज्यमा तिमीले प्रवेश गर्यौ, मेरो यो राज्यलाई छोडेर तिमी तुरुन्त यहाँबाट बाहिर निस्किहाल, तिमीलाई म मार्दिन। कलियुगले हात जोडेर भन्यो, राजन हजुर एउटा चक्रवर्ती सम्राट हुनुहुन्छ, जहाँबाट सूर्योदय हुन्छ जहाँसम्म सूर्यास्त हुन्छ त्यो सारा समुद्रले घेरेको भूमि भनेको हजुरको नाममा छ भने त्यहाँभन्दा बाहिरको भूमि छँदै छैन, म कहाँ जाऊँ? महाराज मलाई कुनै बरु निश्चित स्थान दिनुहोस् हजुरले, तिनै निश्चित स्थानमा म बस्नेछु, अन्यत्र म कहीँ पनि बाहिर निस्किने छैन। भनेपछि परीक्षितले विचार गर्नुभयो, अवश्य कुनै वासस्थान त दिनु पर्यो मैले। उहाँले वासस्थान दिनुभएछ 4वटा स्थानमा। द्युतं पानं स्त्रियः सूना यत्र धर्मश्चतुर्विधः। जहाँ जुवा तास खेलिन्छ त्यो जुवा तास खेल्ने ठाउँमा तिमी गएर बस्नु। त्यसै गरी जहाँ चाहिँ मदिरापान हुन्छ मदिरापान हुने ठाउँमा पनि तिमी गएर बस्नु। जहाँ स्त्री व्यभिचार हुने गर्छ स्त्री व्यभिचार भएको स्थानमा पनि तिमी गएर बस्नु। र अन्तिमको एउटा स्थान दिनुभयो जहाँ हत्या हिंसा हुने गर्छ त्यो हत्या हिंसा भएको स्थानमा पनि तिम्रो बास रहनेछ। कलियुगी बडा दुखित भयो, महाराज हजुरले वासस्थान त दिनुभयो, मलाई घर त दिनुभयो, तर साह्रै नराम्रो नराम्रो दिनुभयो। मेरो घर भएको नाताले कहिलेकाहीँ मेरा पाहुनाहरू पनि आउलान् बस्नका लागि, घर भएपछि त पाहुना पनि बस्न आउँछन्, त्यस्तो नराम्रो ठाउँमा मैले कसरी बसाउने पाहुनालाई? कुनै एउटा त राम्रो स्थान दिनुहोस् न। भनेपछि परीक्षितले पनि यसो विचार गर्नुभयो, अर्को स्थान थपिदिनु पर्यो भन्ने लाग्यो उहाँलाई। पुनश्च याचमानाय जातरूपम अदात् प्रभु। फेरि याचना गरिसकेपछि तिम्रो सुवर्णमा बास हुनेछ, जुन चाहिँ अधर्मको कमाईद्वारा अर्जित गरिएको त्यो सुवर्ण सुन, त्यो सुनमा चाहिँ तिमी गएर बस्नु भनेर यसरी आज्ञा दिनुभयो। अब यति भन्ने बित्तिकै त
कलियुग पनि साह्रै प्रफुल्लित भयो किनकि अगाडिका 4वटा स्थानहरू त राजाले कहिल्यै पनि सेवन गर्दैनन्। जब सुन्न बस्न दिए भने मैले पनि राजालाई आक्रमण गर्न पाएँ भने मात्रै मेरो राज्य अगाडि विस्तार भएर जानेछ। बडा खुसी भयो। राजा ऋषि परीक्षित पनि अब फर्केर आउनुभयो आफ्नो राज्यतिर दिग्विजयलाई सुसम्पन्न गरेर। आफ्नो राज्यमा आउनुभयो। एक दिनको कुरा, यसो आफ्ना पूर्वजहरूको त्यो खजाना हेर्दै हेर्दै जानुभएछ। धेरै ठुला ठुला अमूल्य अमूल्य खजानाहरू जुन स्थानमा राखिएका थिए हेर्दै हेर्दै जाँदा एउटा त्यस्तो मुकुट भेट्नुभयो राजा ऋषि परीक्षितले, जो हीरा मोती मणि माणिक्यद्वारा चाहिँ निर्मित रहेछ। त्यो मुकुटलाई भेटिसकेपछि परीक्षितलाई त्यो आफ्नो शिरमा धारण गर्ने इच्छा जाग्यो र त्यो जब आफ्नो शिरमा उहाँले धारण गर्नुभयो, त्यो मुकुट चाहिँ कस्तो रहेछ भन्दा भीमसेनले जरासन्धसँग युद्ध गर्ने क्रममा जरासन्धलाई वध गरेर परास्त गरेर अधर्मद्वारा ल्याएको मुकुट थियो, लुटेर ल्याएको मुकुट थियो। र त्यो मुकुट जब परीक्षितले आफ्नो शिरमा लगाउनु भयो, शिरमा लगाउँदाखेरि कलियुग पनि आज त्यो अधर्मद्वारा अर्जित भएको हुनाले त्यसको माध्यमद्वारा परीक्षितको मस्तिष्कमा प्रवेश गर्यो। यति हुने बित्तिकै परीक्षितको पनि अब मस्तिष्क विकृत हुन लाग्यो। विकृत भएपछि के भयो त भन्दा एकदा धनुरुद्यम्य विचरन् मृगयां वने मृगाननुगतः श्रान्त क्षुधितस्त्रिशितो वृषम्। एकदा शब्दको यहाँ प्रयोग गरिएको छ। एक दिनको कुरा, मृगया भनेको शिकारको निमित्त निस्किनु भयो अरे परीक्षित। यानी कि कहिल्यै पनि निस्किनु भएको थिएन। एक दिन जुन दिन उहाँको बुद्धि विकृत भयो, जीवनमा कहिल्यै पनि निरपराध प्राणीहरूको हत्या नगर्नेवाला परीक्षित, आजको दिन उहाँको साँच्चै नै बुद्धि विकृत भयो। निरपराध ती भूत प्राणीहरू, जङ्गली वन्य जन्तुहरूलाई शिकार खेल्ने एउटा मनोभाव जन्मियो उहाँको मनमा र तुरन्त धनुष बाणलाई धारण गरेर वनतर्फ प्रस्थान गर्नुभयो राजा ऋषि परीक्षित। वनतिर जानुभयो। वनमा प्रवेश गरेर एउटा मृगलाई पत्ता लगाउनु भयो। त्यो मृगको पिछा गर्दै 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 जानुभयो। धनुष बाण त प्रहार गर्नुभयो, तर मृग कतातिर बस्यो। त्यसको पिछा गर्दै गर्दै जाँदा मृग पत्ता लागेन, कतातिर गएर बसिदियो। अब त त्यो अनकन्टार वनमा घुम्दा घुम्दै घुम्दा घुम्दै केही सेनाहरू साथमा गएका थिए, सेनाहरू पनि कतातिर छुटेर गए। स्वयं एक्लै हुनुभएछ। भोकले पनि व्याकुल हुनुभयो, तिर्खाले पनि बडा प्यासी हुनुभयो, आतुर हुनुभयो। अब के गर्ने बेला, कसो गर्ने बेला, कहाँ जाने बेला भन्ने विचार मनमा आउन लाग्यो। र त्यो वनमा पक्कै पनि ऋषिहरूका कुटियाहरू त पक्कै होलान् नि भनेर ऋषि कुटियाहरूको निरीक्षण गर्दै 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 अगाडि बढिरहँदा एउटा समीक नाम गरेका ऋषिको आश्रम रहेछ त्यहाँ, जो बडा समाधि लगाउने वाला ऋषि हुनुहुन्थ्यो, तपस्वी ऋषि। तिनी समीक ऋषिको आश्रममा टुप्लुक्क पुग्नुभयो परीक्षित राजा। पुग्नुभयो। आश्रम बडा सुन्दर आश्रम थियो। त्यो आश्रमको परिसरमा एउटा कुनामा समाधि लगाएर दुवै आफ्ना आँखाहरू बन्द गरेर गहिरो ध्यानमा डुब्नु भएको रहेछ ऋषि समक्ष। गएर पानीको याचना गर्नु पर्यो भनेर पानीको याचना गर्न लाग्नु भएछ। जलम देही भन्न लाग्नुभयो। धेरै पटक कराउनु भयो, तर त्यो गहिरो समाधिमा भएको हुनाले ऋषि समीकलाई केही पनि थाहा भएन। मेरो कुटियामा राजा हुनुभएको छ भन्ने कुरा पनि समीक ऋषिले जान्नु भएन। त्यो एउटा गहिरो साँच्चै नै एकाग्र समाधिमा उहाँ आनन्दमा लीन हुनुहुन्थ्यो। धेरै पटक याचना गर्नुभयो, तर पनि पानी नदिइसकेपछि अब राजालाई एकता भोक पनि लागेको, तिर्खाले पनि व्याकुल भएको, असाध्य धेरै क्रोध आएछ। मनमा विचार आयो, एउटा ढोंगी ऋषि हो, यसले तपस्या गरेको नाटक गरिरहेको छ। म जस्तो एउटा देशको राजा हुँदा पनि यसले मेरो सम्मान गर्न सकेन।
यसलाई त मैले केही अवश्य गर्नुपर्छ। एष किं निवृत्ताशेष कर्णो मीलिते क्षणः मृषा समाधिराहो स्वित किं नु स्यात् क्षत्रबन्धुभिः। यो दुष्ट राजा मेरो पनि सम्मान गर्न नसक्ने, यसलाई मैले दण्ड अवश्य नै दिनुपर्छ। चारैतिर हेर्नुभयो, चारैतिर हेर्दा एउटा तक्षक सर्प मरिरहेको रहेछ छेउमा। त्यही तक्षक सर्पलाई आफ्नो बाणको अग्रभागद्वारा उठाउनु भयो र ल्याएर ऋषि समीपको गलामा बेरिदिनु भयो। गलामा बेरिदिनु भयो, उहाँ अन्यत्र कतै प्रस्थान गर्नुभयो। अब त्यो दृश्य देखिरहेको रहेछ एउटा ऋषि पुत्रले। त्यो ऋषि पुत्रले त्यहाँबाट त्यो दृश्य देखेर दगुर्दै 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 गएर कौशिकी नदीको तटमा जो समीक ऋषिको पुत्र श्रृंगी ऋषि हुनुहुन्थ्यो, सूर्य अर्घ्य दिइराख्नु भएको थियो। त्यसै अवस्थामा ऋषि श्रृंगीलाई गएर बताउन लाग्यो, हेर श्रृंगी, तिम्रो पिताजीको गलामा त्यो मरेको सर्प लगाइदिएका छन् यो देशका राजाले, परीक्षितले। त्यस्तो अपमान भएको छ आज पिताजीको, होइन भने तिमी आएर हेर तिम्रो त्यो पिताजीको गलामा मरेको सर्प जन्मिएको छ। यति सुनाउने बित्तिकै श्रृंगी ऋषि पनि सूर्यार्घ दिएर जो बस्नु भएको थियो साह्रै धेरै रिसाउनु भयो। एउटा क्रोधको आवेगमा उहाँले तुरन्त कौशिकीको त्यो जललाई हातमा लिएर संकल्प गर्नुभयो र श्राप दिनुभयो। इति लङ्घित मर्यादं तक्षकः सप्तमै हनि दंशति स्म कुलागारं चोदितो वितद्रोहं। म आज श्राप दिन्छु हे दुष्ट राजा, जुन तक्षक सर्प तिमीले मेरो पिताको गलामा लगाइदिएका छौ, आजको 7 दिनमा तिमीलाई तक्षक सर्पले डस्नेछ र तिम्रो तुरुन्तै मृत्यु हुनेछ। मानव आज श्रृंगी ऋषिले बाघ वज्रम विशसर्जः, त्यो एउटा वज्र रूपी बाणी यहाँ छोडेका थिए अरे राजा परीक्षितको लागि। यसरी यिनले श्राप दिए र यिनी त्यहाँबाट कौशिकीको तटबाट कुद्दै कुद्दै दगुर्दै दगुर्दै आए आफ्नो पिताजीबाट। आउँदा पिताजीबाट जब अगाडि आए, पिताजीको पनि त्यसै समय समाधि खुलो, रोइरहेका थिए। अगाडि देख्नुभयो पिताजीले, बाबु तिमी किन रोइरहेका छौ, के कारणले, के हो, तिमीलाई कसले पिटो सोध्नुभयो। श्रृंगीले भने, पिताजी हजुरको यति ठुलो अपमान, हेर्नुहोस् त हजुरको गलामा एउटा मरेको सर्प, त्यही पनि त्यो एउटा राजाले, यो राज्यका एक राजा, जिम्मेवारी राजाले, मेरो त अत्यन्तै हृदय दुखेको छ पिताजी। आज समीक ऋषिले भन्नुभयो, बाबु त्यसो होइन, म समाधिमा बसेको थिएँ, मैले थाहा पाइनँ होला, सायद कुनै चिजको याचना गर्नुभयो होला राजाले, मैले दिन सकिनँ होला, त्यसैले राख्नुभयो, जानुभयो, यसमा के भयो र? श्रृंगीले भने, होइन पिताजी, ती अपराधी राजाको निमित्त मैले यस्तो एउटा कठोर श्राप दिएँ, आजको 7 दिनमा यिनलाई तक्षक सर्पले डस्नेछ, यिनको मृत्यु हुनेछ, मैले त्यो श्राप दिइसकेको छु। यति सुन्ने बित्तिकै समीक ऋषि साह्रै धेरै दुखी हुनुभयो। अरे धिक्कार छ तिमीलाई पुत्र, धिक्कार छ, म के भन्नु तिमीलाई। अब एउटा त्यस्ता जिम्मेवारी राजा, राजा भनेको त भगवानको एउटा रूप हुन्छ, स्वरूप हुन्छ। आएका थिए बिचरा केही याचना गरे बेला, केही चिज मागे बेला, जल आदि इत्यादि मागे बेला, गल्ती मेरै थियो बेला, मैले दिन सकिनँ, म समाधिमा थिएँ, निर्विकल्प समाधिमा, जसको कारण यो सर्प लगाइदियो होला। तर यसमा के थियो र मेरो के हानि भएको थियो, तिमीले यति कठोर श्राप देऊ। हे भगवान, अब म के गरौँ यो श्रापलाई? अपापेषु स्वभृत्येषु बालिना पक्वबुद्धिना। हे भगवान, मेरो अपक्व बुद्धि भएको यो पुत्रलाई क्षमा गरिदिनुहोस् प्रभु। सर्वात्मा क्षन्त मरते मरसे, हजुर क्षमा गर्न योग्य हुनुहुन्छ हे प्रभु, मलाई क्षमा गरिदिनुहोस्। मेरो यो पुत्र जसको बुद्धि अपरिपक्व छ, त्यस्तो एउटा बालकले आज साह्रै कठोर गल्ती गरेको छ, जसको सजाय बरु मलाई प्रदान गर्नुहोस्। समीकले यसरी भगवानसँग हात जोड्नुभयो, मनमा नै असाध्य धेरै विलम्बना गर्नुभयो र तुरन्त विचार गर्नुभयो, 7 दिनमा मर्ने श्राप लागेको छ आज राजालाई भने
मैले राजाको निमित्त केही त गर्नै पर्छ, यो सूचना त राजासम्म पुर्याउनै पर्छ। मैले एउटा आफ्नो शिष्यलाई बोलाउनु भयो, गौरमुख नाम गरेका शिष्यलाई। जुन शिष्य राजा समीकको अगाडि आए र गौरमुखलाई आज यो समाचार परीक्षितसम्म पुर्याउन अनुरोध गर्नुभयो। गौरमुख यो समाचार लिएर हस्तिनापुरतिर प्रस्थान गरे। अब यतापट्टि राजा ऋषि परीक्षित पनि जब आफ्नो राज्यमा पुग्नुभयो, राज्यमा पुगेर त्यो मुकुट खोल्नुभयो। जब मुकुट खोल्दैखेरि आफ्नो गल्तीको अहसास भयो उहाँलाई। गल्ती मेरै थियो, म कति एउटा पापी, म कति अधम व्यक्ति। मैले आज एउटा त्यस्तो ऋषिलाई, त्यस्तो सन्त जो समाधिमा बस्नु भएको थियो भने त्यस्तो सन्तलाई त्यो मरेको सर्प लगाइदिने काम गरे। हे भगवान, कति ठुलो मेरो यो अपराध। अहो मया नीच मनार्यवत्कृतं निरागसे ब्रह्मणि गूढ चेतसी। निर्गुण ब्रह्मामा एउटा रमाएको त्यस्तो ब्राह्मणलाई, त्यस्तो ऋषिलाई सर्प लगाउनेवाला म कति नीच छु वास्तवमा। हे भगवान, म यो धरतीमा रहन पनि योग्य छैन। भगवान, मेरो सारा यो राज्य सखाप भएर जाओस्, मेरा सेनाहरू, मेरो राज्य कोष, म स्वयं पनि सखाप बनेर जाउँ। हे भगवान, मलाई वज्र प्रहार गरिदिनुहोस् हजुरले। अद्यैव राज्यं बलवृत्तकोशं प्रकोपिता ब्रह्मकुलानलो मे दहत भद्रस्य पुनर्न मे भूत पापीयसे धीरं द्विजतेव गोप्यः। हे भगवान, मेरो सारा सुख, सारा सम्पदा, तमाम राज्य वैभव आजै डढेर समाप्त होस् र मेरो पनि वज्रपात परोस्। भगवान, मलाई त्यस्तो प्रकारको सजाय हजुरले प्रदान गर्नुहोस्। यसरी साह्रै धेरै पश्चातापको त्यो हुरीमा जलिराख्नु भएको थियो राजा ऋषि परीक्षित। त्यसै समय गौरमुख नाम गरेका शिष्य आए, जसको श्रीमुख अत्यन्तै दुखित थियो, किनकि त्यो दुखित एउटा समाचार सुनाउन यिनी आएका थिए। आएर हात जोडे, राजन म प्रणाम गर्छु, साह्रै दुःखको समाचार मैले लिएर आएँ आज हजुरको लागि, हजुरले सुनिदिनुहोस्। अब राजा परीक्षितले भन्नुभयो, सुनाउनुहोस् ऋषि कुमार, कस्तो समाचार ल्याउनु भयो हजुरले। गौरमुखले भने, हजुरले जसलाई सर्प लगाइदिनु भयो, जुन समीक ऋषिका पुत्र श्रृंगी, हजुरलाई जसले 7 दिनमा तक्षक सर्पले डसेर मर्ने श्राप दिएका छन् राजन, हजुरको समय केवल 7 दिनको मात्रै छ र त्यो 7 दिनमा हजुरले आफ्नो उद्धार गर्नुहोला। मलाई ऋषि समीकले पठाउनु भएको यो समाचार लिएर। यति सुन्ने बित्तिकै परीक्षित यति प्रसन्न हुनुभएछ। म जस्तो एउटा व्यक्ति, नीच व्यक्ति, जसको 7 दिनको आयु त अब कम से कम सुनिश्चित भयो नि, म त अहिले मर्नको लागि योग्य थिएँ, तर म जस्तो एउटा अधमलाई पनि भगवानले 7 दिनको आयु प्रदान गर्नुभएछ। खुसी भएर एउटा सुनको हार लगाइदिनु भयो अरे त्यो शिष्यलाई र त्यहाँबाट पठाइदिनु भयो अरे। अब सबैतिर राज्यमा आफ्ना जनता जनार्दनलाई र सबै मन्त्रीहरूलाई यो समाचार सुनाउनु भयो। राज्य गति तुरुन्त उहाँले आफ्नो छोरो जन्मेजयलाई प्रदान गर्नुभयो। अब सबैसँग बिदा मागेर, एउटा राजा त हुनुहुन्थ्यो हिजोको, तर आज सानो एउटा ऋषि जस्तो बनेर त्यस्तै प्रकारका तिनै वनवासी वस्त्रहरूलाई धारण गरेर अब उहाँ एउटा कमण्डलो निक्लेर सबैसँग बिदाबारी भएर निस्किनुभयो गंगाको पावन तटमा। बुद्धि पनि बडा निर्मल भएको छ, पवित्र भएको छ, किनकि अब केवल 7 दिनको मेरो आयु छ। मैले यो 7 दिनको अवस्थालाई चरितार्थ गर्नुपर्छ, मैले केही अवश्यमेव गर्नै पर्छ। जान्छु, गएर गंगा स्नान गर्छु सर्वप्रथम र आएर गंगा तटमा बसेर म प्रभुको ध्यान गर्छु। मलाई अन्तर्हृदयबाट, अन्तरात्माबाट जे आज्ञा हुन्छ त्यही कुरा गर्छु, तर म उत्तम कर्म गर्नेछु। यो अटोट गरेर गंगाको तटमा निस्किनुभयो। गंगामा आएर स्नान गर्नुभयो। स्नानबाट निवृत्त भएर गएर एउटा वटवृक्षमा बस्नुभयो। वटवृक्षमा बसेर आफ्ना दुवै नेत्रहरूलाई बन्द गरेर जब गहिरो
ध्यानमा डुब्नुभयो राजर्षि परीक्षित। त्यसै समय ध्यानमा डुबिरहेको समयमा कलङ्कुलुङ आवाज सुन्नुभयो। उहाँले आफ्नो अगाडि को आउनु भएछ? यसो नेत्र खोलेर हेर्दा त आफ्नो अगाडि त हजारौं हजार ऋषि सन्तहरू आउनु भएको छ, जो कमण्डल लिनु भएको छ, तापसी भेषलाई धारण गर्नु भएको छ, बडा बडा जटालाई पाल्नु भएको छ धारण गर्नेवाला। त्यस्ता अपूर्व ऋषिहरूको सङ्गम आफ्नो अगाडि देख्नुभयो। को हुनुहुन्थ्यो अरे भन्दा अत्रि वसिष्ठ च्यवन शरदवान अरिष्ट नेमिर भृगुरङ्गिरास पराशरो गादिसुतोथराम उतथ्य इन्द्र प्रमदेद्मबाहो। अत्रि वसिष्ठ च्यवन शरदवान अरिष्ट नेमिर भृगु अंगिर ऋषि पाराशर विश्वामित्र ऋषि भगवान वेद व्यास मेधातिथि गौतम ऋषि ऋषि पिप्पलाद अनेक अनेक ऋषिहरू हुनुहुन्थ्यो। साक्षात वेदका ऋचा स्वरूप हुनुहुन्थ्यो तमाम ऋषिहरू। यस्ता तमाम ऋषिहरूलाई देखेर सबैलाई अभिवादन गर्नुभयो र अगाडि भन्नुहुन्छ अहो वयं धन्यतमा नृपाणां महत्तमानुग्रहणीयशीलाः राज्ञं कुलं ब्राह्मणपाद शौचात् दूरात् विसृष्टं बतकैर्यकर्म। अहो अरे वयं धन्यतमा, म त आज अत्यन्तै भाग्यशाली भएको छु। मलाई श्राप परेको भन्नुभन्दा आज मैले मेरो अगाडि हजारौं यति धेरै ऋषिहरूको जो दर्शन पाइरहेको छु, जो ब्राह्मण देवता हुनुहुन्छ। म एउटा क्षत्रियलाई आज दर्शन यहाँहरूले दिएर कृतकृत्य बनाइराख्नु भएको छ। मेरो जन्म सार्थक भएको छ। हे ऋषि हो, हे ब्राह्मण देवता, हे तपस्वी, म एउटै अनुरोध गर्छु हजुरहरूलाई कि तक्षक सर्पले मलाई आजको 7 दिनमा डस्न गइरहेको छ र तक्षकको डसाइबाट मेरो मृत्यु हुँदैछ। केवल मेरो आयु भनेको 7 दिन मात्रै छ भने म एउटा मरणाभिमुख जीव हुँ। मैले अब के गर्नुपर्छ? मेरो कर्तव्य के हो हजुरहरूलाई बताइदिनु होला मलाई। हजुरहरूले जुन मार्ग निर्देश गर्नुहुन्छ म पनि त्यही मार्गमा चल्ने छु। 7 दिन केवल आयु छ, मैले के गर्ने? मेरो कर्तव्य के हो? ऋषिहरूको बीचमा अब आपसमा छलफल हुन लाग्यो। जसको केवल 7 दिन मात्रै आयु छ उसले के गर्ने त? सटीक जवाब कसैले पनि दिन सकेन। कसैले ध्यान योगको कुरा गरे, कसैले योगको कुरा गरे, कसैले मन्त्र जापको कुरा गरे, कसैले विभिन्न अनुष्ठानहरूको कुरा गरे, कसैले नवग्रहको जापको कुरा गरे, कसैले शिव पुराणको कुरा गरे, कसैले देवी भागवतको कुरा गरे। तर के गर्ने? शिव पुराण लगाउँदा लाग्छ 11 दिन, आयु छ केवल 7 दिन। देवी भागवत सुन्ने हो भने देवी भागवत 9 दिनको छ, आयु छ केवल 7 दिनको। कुनै पनि साधनहरू आज चरितार्थ भएनन्, सबैजना निशब्द बने। परीक्षितको प्रश्नको जवाब इस अवस्थामा कसैले पनि दिन सकेन। यहाँसम्म कि महर्षि वेदव्यास पनि हुनुहुन्थ्यो ऋषिहरूको समूहमा, तर महर्षि वेदव्यासले पनि दिन सक्नु भएन। 7 दिनमा मर्नेवाला मरणाभिमुख प्राणीले गर्ने कर्तव्य के हो भनेर। यसै अवस्थामा सबैजना निशब्द बनिरहँदा आज अचानक अनायास प्रभुको कृपाद्वारा मानव परब्रह्म परमात्मा श्री कृष्णले प्रेरित गरेर भगवानको स्वरूप, भगवानको अवतारको स्वरूप परब्रह्म परमात्माको एउटा त्यस्तो अवतार परम वीतराग सन्त सुखदेव महामुनिको आगमन भयो। बोलो सुखदेव भगवानको। तत्रा भगवत भगवान व्यासपुत्रो यदृच्छयागा मटमानो नपेक्षा अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतसबालैरवधूतवेश। तत्र भगवान एव व्यास पुत्र अभवत, यानी कि भगवान ने आज व्यास पुत्र को रूपमा आउनुभयो अरे, सुखदेव को रूपमा, जो यदृच्छया भ्रमण गर्दै गर्दै पृथ्वीको
विभिन्न स्थानको भ्रमण गर्दै गर्दै अलक्ष्य लिङ्ग जसको त्यो पहिचान गर्न कसैले पनि सक्दैन दिगम्बर अवस्थामा हुनुहुन्छ र ससाना बालकहरू एउटा नङ्गे बाबाको रूपमा जसको उपहास गरिरहेका छन्, कोही पत्थर मारिरहेका छन्, कोही जिस्काइरहेका छन्, त्यस्तो प्रकारको एउटा अलक्षित भेष छ जसको हृदयमा त्यस्तो परब्रह्म परमात्माको चित्र छ, तर बाहिर एउटा शारीरिक भेष हेर्दाखेरि कसैले पनि जान्न सक्दैन। तर उहाँको त्यो एउटा श्यामल शरीरको विग्रह, शरीरको तेज अनि त्यो सुन्दरतालाई हेर्दा स्त्रीहरू साथमा मोहित बनिरहेका छन्, बालकहरूले उपहास गरिरहेका छन्। दिगम्बरम वक्त्र विकीर्ण केशम प्रलम्ब बाहम समरोत्तमाभम। दिगम्बर अवस्थामा हुनुहुन्छ, वक्त्र विकीर्ण केशम अत्यन्तै जटाजुट केशको जटाको रूपमा परिणत भएको छ। हातहरू बाहुहरू बडा लामा छन्, ठुला छन्, अत्यन्तै सुन्दर छन् अनि साथमा श्यामल छन् र मन्द मन्द मुस्कान स्त्रीहरूको मनलाई मुक्त गराउनेवाला छ। यति धेरै विशेषण यहाँ केलाइएको छ सुकदेव भगवानको। जम्मा 36 वटा विशेषता केलाउनु भएको छ शुद्ध पौराणिकले। त्यस्तो प्रकारको एउटा अलक्षित वेश, त्यति धेरै विशेषणहरूले युक्त भएर भगवान सुकदेवको आज अचानक आगमन भयो। जसरी सूर्योदय हुने गर्छ त्यसरी नै मानौ आज सूर्योदयको रूपमा सुकदेव महर्षि हजारौं ऋषिहरूको बीचमा आइरहँदा तमाम हजारौं ऋषिहरू सबैजनाले उठेर स्वागत गर्नुभयो, सबैजनाले जय जयकार गर्नुभयो सुकदेव भगवानको। महाराज परीक्षितले पनि अभिनन्दन गर्नुभयो र एउटा अग्र आसनको निर्माण गरेर त्यो व्यास आसनमा सुकदेव महामुनिलाई विराजमान गराउनुभयो। षोडशोपचारद्वारा चरणको प्रक्षालन गर्नुभयो, पूजन गर्नुभयो र अन्त्यमा यही प्रश्न, जुन प्रश्न तमाम ऋषिहरूलाई गर्नुभएको थियो, यही प्रश्न आज सुकदेव भगवानसँग बिसाउन लाग्नुभयो। परीक्षित राजा, अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत्कार्यं म्रियमाणस्य सर्वथा। हे योगीहरूका पनि परम योगी, हे श्रद्धेय गुरुदेव, सम्पूर्ण सिद्धिहरूको पनि हजुर सिद्धि हुनुहुन्छ। म हजुरलाई प्रश्न गर्न चाहन्छु, आजको 7 दिनमा मलाई तक्षक सर्पले डस्नेवाला छ, मेरो मृत्यु हुनेवाला छ भने म जस्तो एउटा प्रियमाण जीवात्माले त्यो 7 दिनभित्र गर्नुपर्ने कर्तव्य के हो? मैले के गर्ने, कुन भगवानलाई सम्झिने, कुन नाम संकीर्तन गर्ने, कसको आराधना गर्ने अथवा कस्तो कर्म गर्ने, मेरो कर्तव्य के हो? यो प्रश्न बिसाउनु भयो सुकदेव महामुनिलाई। यसरी यो सुन्दर प्रश्न बिसाइरहँदा सज्जन हामीले पनि प्रथम स्कन्धलाई यहाँ विराम दिएका छौँ। सुकदेव महामुनिले यो परीक्षितको प्रश्नमा अब कस्तो प्रकारको जवाब दिनुहुनेछ, द्वितीय स्कन्धका सारगर्भित प्रसङ्गहरूमा हामी भोलिका अध्यायहरूमा अवश्यमेव श्रवण गर्नेछौँ। बोलो सुकदेव भगवानको, परीक्षित जी महाराज को, व्यास जी महाराज